आज काम नभएर अल्छी लागिरहेको थियो। भित्तामा यसो हेरेको घडीको ब्याट्री पनि सकिरहेको रहेछ। यो ब्याट्री पनि कति चेन्ज गर्नु, 3-3 महिनामा चेन्ज गर्नुपर्ने। टक्क लागेर घडीलाई नै चार्जवाला बनाइदिने विचार आयो। अनि बिग्रेको पावर ब्याङ्कबाट 3वटा ब्याट्री निकाले। यसको भोल्टेज त 3.8 देखि 4.2 भोल्टेज हुन्छ, तर घडी चल्नको लागि 1.5 भोल्ट मात्र चाहिन्छ र यसका लागि अलिकति खुरापाती दिमाग त लाउनै पर्यो टेक्निसियन भएपछि। अब पुरानो चार्जरको केही ट्रान्जिस्टर र केही रेजिस्टरहरू निकाले, जसबाट एउटा सर्किट बनाउनु थियो मलाई। 4.2 भोल्टेजलाई 1.5 भोल्टेजमा कन्भर्ट गर्नका लागि एउटा सर्किट तयार गरेँ र चार्ज गर्नका लागि मोबाइलको पुरानो टाइप सी चार्जिङ बोर्ड युज गरेर यसरी चार्ज गर्ने बनाएँ। र मैले यति गरिसकेपछि बारम्बार ब्याट्री चेन्ज गरिराख्नुपर्ने झन्झट भएन। एकचोटि चार्ज गरिसकेपछि 5-6 महिनासम्म ढुक्क।